नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। हाम्रो यो सानो स्टेट सिक्किममा आर्टिस्टहरू धेरै बढ्दै हुनुहुन्छ र यहाँ हामीले हेर्दै आएको हो धेरै एक्टर्सदेखि लिएर प्रड्युसरहरू सिक्किममा आइरहनु भएको छ र हामीसँग आज त्यस्तै एकजना ग्रोइङ आर्टिस्ट हुनुहुन्छ रबिन जी गुरुङ। र उहाँहरूले आर्टिस्ट मात्रै नभएर उहाँले एसिस्टेन्ट डिरेक्सन पनि गर्नुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार रबिनज्यू, तपाईँलाई सिक्किम क्रोनिकलमा स्वागत छ। हामीले यहाँ हेर्दै आएकै सिक्किममा आर्टिस्टहरूको सङ्ख्या धेरै बढिरहेको छ। तपाईँलाई यो एक्टिङको क्षेत्रमा इन्ट्रेस्ट कसरी जाग्यो? मलाई चाहिँ अब सानैदेखि है स्कुल पढ्दैदेखि मलाई अब यो एक्टिङको क्षेत्रमा चाहिँ सबैले अब डक्टर हुने सरहरूले सोद्धा डक्टर हुने पाइलट हुने भन्छ, म चाहिँ हिरो हुने भन्थेँ होइन। त्यतिकै मलाई डोर्याउनु हुने, म यहाँ यो क्षेत्रमा आएर डोर्याउनु हुने हाम्रो चुनीलाल घिमिरे सर हुनुहुन्छ, उहाँले नै यो बाटोमा ल्याउनु भएको मलाई है। अन्त म चाहिँ पाक्युङको हो, खास मेरो घर पाक्युङ पदम्चे हो। अन्त त्यहाँबाट चाहिँ अहिले म एक दुईवटा मुभीमा खेले भनौँ न है, हिन्दी बलिउड मुभी दुईवटा मुभी गरिसकेँ है, बङ्गाली भयो, त्यस्तै प्रकारले नेपाली मुभीहरू है डकुमेन्ट्री फिल्महरूमा मैले भूमिका निभाइसकेँ। अन्त मैले दूरदर्शनको सिरियलहरूमा चाहिँ एसिस्टेन्ट डाइरेक्टरको रूपमा काम पनि गरिसकेँ है। अन्त हालै मैले रिसेन्टली दार्जिलिङमा सुट भएको थियो रजनीकान्तको साउथ इन्डियन मुभी, तामिल मुभी है, त्यसमा मैले हाम्रो राज सिटौला सर हुनुहुन्छ उहाँको थ्रुबाट मैले त्यहाँ जाने मौका पाएँ है। त्यहाँ मैले गएर आर्टिस्ट कोअर्डिनेटरको काम गरेँ मैले है, त्यहाँ गएर म एसिस्टेन्ट लाइन प्रड्युसर भएर काम गरेँ। त्यहाँ आर्टिस्टलाई चाहिँ मैले कोअर्डिनेट गरेर दार्जिलिङको, खरसाङको, सिक्किमको है, सिलगढीको, मिरिकको आर्टिस्टहरूलाई चाहिँ मैले कोअर्डिनेट गरेर है त्यो साउथ इन्डियन मुभीमा काम गरेँ। अब म त्यो मुभी देहरादुन लखनऊमा पनि सुट हुँदैछ, त्यता पनि जाँदैछु। हामीले याद भएकै कुरा है, सबैको जीवनमा उतार चढाव हुन्छ, स्ट्रगल हुन्छै हुन्छ। तपाईँले आफ्नो जीवनको स्ट्रगललाई कस्तो प्रकारले हेर्नुहुन्छ? अब जीवन भन्दाखेरि त्यस्तै हो, स्ट्रगल त गर्नै पर्छ जुनै पनि काममा है। यसमा पनि मैले धेरै स्ट्रगल गरेर म यहाँसम्म आएको छु। अब म चाहिँ एकदमै उयो भएको छुइनँ, फेमस त भएको छुइनँ है, र बिस्तारी हुँदैछु है, हुँदैछु। अब यसमै कन्टिन्यू निरन्तरता म यसमै काम गर्ने उयो गरेको छु है। सिक्किममा धेरै मुभीहरू आओस् है, यसमा काम गर्नु पाओस्। अन्त आउँदैछ पनि यो वर्ष 3 जस्तो मुभी बलिउड मुभीहरू आउँदैछ है, त्यसमा पनि मैले काम गर्नु मौका पाउने भन्ने मलाई आशा छ है। अन्त त्यस्तै तपाईँले जुन आर्टिस्ट हुनुहुन्छ, एक्टिङ स्पेसली एक्टिङको क्षेत्र छ, यसको ग्रोथ सिक्किममा कस्तो प्रकारको देखिरहनु भएको छ र जो एक्टिङको लागि एउटा सौक राख्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ स्पेसली युथहरूलाई? यस्तो छ है, सिक्किममा चाहिँ अब आर्टिस्टहरू भनेपछि अब धेरै छ है, धेरै छ आर्टिस्टहरू, धेरै ख्यातिप्राप्त आर्टिस्टहरू पनि छ है। तर भए पनि अब सिक्किममा चाहिँ त्यति साह्रो उयो हुँदैन, बाहिर जस्तो बलिउडहरू जस्तो हुँदैन है। र पनि अब हामीले हार खानु चाहिँ हुँदैन है, निरन्तरता यसलाई लिएपछि हामीलाई एक दिन न एक दिन हामी है शिखरमा पुग्नु सक्छ भन्ने मेरो आशा। धेरै धेरै धन्यवाद। लास्ट हुन्छ नि, त्यस्तो के भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु है, सिक्किममा अब धेरैवटा मुभीहरू आओस् है, धेरैवटा मुभीहरू सुटिङ होस्, सिक्किमको सुन्दरतालाई हामीले देख्न पाउँ होइन, सिक्किमको सुन्दरता हेर्न पाउँ। लोकेसनहरू धेरै राम्रो राम्रो छ यहाँ सिक्किममा है, आएर हामी अब फुल सपोर्टमा छ। हामी बाहिरबाट बलिउड मुभी नेपालबाट आयो भने पनि है हामी फुल सपोर्ट गर्ने, यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रबिन जी गुरुङ र उहाँ एक्टर मात्रै नभएर एसिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ र उहाँले हालैमा रजनीकान्तको मुभीमा एसिस्टेन्ट लाइन प्रड्युसर र आर्टिस्ट कोअर्डिनेटरको भूमिका पनि खेल्नुभएको छ। दिस इज पाइजा रिपोर्टिङ फर सिक्किम क्रोनिकल फ्रम वाचिपा कर्नर।